नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। संसदीय सुनवाई समितिमा प्रस्तावित राजदूतहरूले आफ्नो कार्ययोजना प्रस्तुत गरिरहेका छन्। प्रस्तावित 17 राजदूत मध्ये केही राजदूतहरूले संसदीय सुनवाई समितिमा आफ्नो बयान दिइरहेका छन् र आफ्नो कार्ययोजनाहरू प्रस्तुत गरिरहेका छन्। प्रस्तुत कार्ययोजना कति कार्यान्वयन हुन्छ त्यो छलफलको विषय र चासोको विषय बनेको छ। राजदूतहरू सम्बन्धित देशमा पुगिसके पछाडि के गर्छन् र के गरेका छन्, विगतका केही दृष्टान्तहरूले पनि प्रश्न पारिसकेको छ। राजदूत भन्ने बित्तिकै सम्बन्धित देशको सरकार हो। त्यहाँ पुग्दा राजदूतहरूले के गर्नुपर्छ र के गरेर फर्किन्छन् त्यो पनि एउटा चासोको विषय बनेको छ। सरकार बदलिएसँगै राजदूतहरू पनि फिर्ता भएर आउने परिपाटी छ। नेपालमा छिटो छिटो सरकार परिवर्तन हुन्छ र राजदूतहरू पनि परिवर्तन हुन्छन्। त्यसकारण नेपालको कूटनीतिमा ठुलो असर परेको पनि बुझेका मान्छेले त्यो खालको तर्क पेश गरिरहेका छन्। संसदीय सुनवाई समितिको औचित्यमाथि पनि प्रश्न उठाउनु भएको छ। त्यो सवाल आवश्यक छ कि छैन, अन्य देशमा यसको प्र्याक्टिस के छ भन्ने विषय पनि यतिखेर बहसको विषय बनेको छ। तर प्रस्तावित राजदूतहरूले प्रस्तुत गरेका आफ्नो कार्ययोजना चाहिँ अचम्मै ठिट लाग्दा देखा परेका छन्। किनकि असम्भव जस्ता ती कामहरू गर्छु भनेर उनीहरूले आफ्नो कार्ययोजनामा प्रस्तुत गरिसके पछाडि सामाजिक सञ्जालमा ठट्टाको विषय र व्यङ्ग्यको विषय बनेको छ। नेपालको भू राजनीति र नेपालको राजदूतहरूको भूमिका र सम्भावित कस्ता राजदूत पात्रहरू छान्नुपर्छ भन्ने विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुन्छ पूर्व राजदूत कूटनीतिज्ञ भीम उदास। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद सुनिलजी। आराम हुनुहुन्छ? आराम एकदम। अब तपाईँ पनि पूर्व राजदूत। हजुर। अब 30 वर्ष तपाईँ संयुक्त राष्ट्र सङ्घ अन्तर्गत विश्व खाद्य कार्यक्रम WFPमा पनि काम गर्नुभयो। हजुर। तपाईँलाई नेपालमा के भनेर बुझिन्छ भनेदेखि जेनेभादेखि रसियासम्मको यात्रा गर्ने, म्यानमारसम्मको यात्रा गर्ने एउटा नेपाली, भोजपुरी नेपाली भनेर तपाईँलाई चिन्ने गरिन्छ। यो अहिले जुन नयाँ सरकार आयो, केपी शर्मा ओलीको नेतृत्वको सरकारले 17 जना राजदूतको प्रस्ताव गरेको छ र सुनवाई जारी छ। 8 दिनभित्र सम्पन्न गर्नुपर्ने छ। आफ्नो कार्ययोजना प्रस्तुत गरेका छन्। तर प्रस्तुत गरेका कार्ययोजनामा केही सुनाउँछु, मान्छेहरू चकित परेका छन्। इजरायलका प्रस्तावित राजदूतले के भने, हमास र इजरायलको अहिले जुन खालको द्वन्द्व देखिएको छ, म समन्वय गरेर त्यो युद्ध रोक्छु र रोक्न लगाउँछु भनेर प्रस्तावित राजदूतले भने। अर्का राजदूतले के भने भन्दाखेरि, पाकिस्तानका लागि प्रस्तावित राजदूतले म छिटोभन्दा छिटो सार्क सम्मेलन गराउँछु भनेर त्यो खालको प्रस्ताव आफ्नो कार्ययोजनामा प्रस्तुत गरिन्। अब जर्मनीका लागि प्रस्तावित राजदूतले के भने भन्दाखेरि, यो हाम्रो हवाई जहाजलाई कालो सूचीमा राखेको छ, त्यसलाई म तत्काल खुलाउँछु भनेर त्यो भने। चीनका लागि प्रस्तावित राजदूतले के भने भनेदेखि, उनले चाहिँ लाखौँ पर्यटकलाई म लाइन लगाएर नेपाल भित्र्याउँछु भने। यी त मैले केही दृष्टान्त राखेँ। हजुर। अब भन्नुहोस् त, तपाईँले सुनवाई समितिमा उनीहरूले प्रस्तुत गरेका केही कुराहरू सुन्नुभयो सञ्चार माध्यममा, कस्तो लाग्यो? तपाईँ अनुभवी मान्छे, यहीँबाट छलफल प्रारम्भ गर्छु, त्यसपछि खास विषयमा प्रवेश गर्छु। गाह्रो विषयबाट सुरु गरौँ होइन, पछि सजिलो हुँदै जाला। मुख्य अब यो सुनवाई समितिमा राजदूतहरूले आफ्नो त्यहाँ गएर म 4 वर्षमा के गर्छु, आफ्नो त्यहाँ आफ्नो एपोइन्टमेन्ट पिरियडभित्रमा भन्ने हो र आफूलाई लागेका के गर्न सक्छु भन्ने दुई देश बिचको दौत्य सम्बन्धको आधारमा त्यो देश र नेपालको बिचमा कस्तो किसिमको सम्बन्ध मात्र होइन, अब व्यापार, प्रविधिको ट्रान्सफर, अरू यो आर्थिक कूटनीतिभित्र जति पनि छन् ती सबैको आधारमा चाहिँ उहाँले केही न केही भन्नुभयो होला, केही न केही राजनीतिक कुराहरू पनि गर्नुभयो होला। अब यहाँले भन्नुभयो जस्तै राजदूत त्यो देशमा गइसकेपछि देशको प्रतिनिधि, सरकारको प्रतिनिधि हो।
ऊ व्यक्ति होइन, ऊ दलको प्रतिनिधि होइन, ऊ दलको दलको राजदूत होइन, ऊ देशको राजदूत हो। त्यो अर्थमा हेर्नु पर्यो। र त्यो राष्ट्रलाई प्रतिनिधित्व गर्ने देशको राजदूत भएर जाँदा उसले के गर्न सक्छ भन्ने कुरा आफ्नो आफ्नो हैसियत अनुसार, आफ्नो आफ्नो अनुसार उनीहरूले आफ्नो कार्यहरू सञ्चालन गरेका हुन्छन्। अब उहाँले जुन किसिमले भन्नुभयो, अब मेरो शुभकामना छ उहाँले त्यो सबै कामहरू गर्न पाउनुभयो, सक्नुभयो भने त देशको लागि त राम्रो हो नि। अब चीनबाट लाखौँ सङ्ख्यामा टुरिस्ट यहाँ ल्याउन सक्नुभयो भने त्योभन्दा खुसीको कुरा के हुनसक्छ। तर यो कुरा त पहिला हुने राजदूतले पनि भन्नुभएको थियो। एउटा राजदूतले त यस्तोसम्म पनि भन्नुभएको थियो कि यदि म त्यहाँ गएँ भने चीनलाई चाहिँ सार्कको मेम्बर पनि बनाउँछु भनेर भन्नुभयो। अब त्यो कुनै पूर्व नेपालका चीनका लागि पूर्व नेपाल राजदूतले के भने अब्जर्भरको रूपमा भन्नु बेग्लै कुरा हो, तर सार्कको मेम्बर भन्न सकिन्छ। सार्क सदस्य बनाउँछु भन्दाखेरि त मान्छेहरू त्यो मिलेन। किनभने अब सार्क भने त साउथ एसियाको भित्रको मुलुकहरू मात्रै हो नि, अनि चाइना त साउथ एसियाभित्र पर्दैन। त्यसरी अब कतिले अब त्यो उत्तेजनामा आएर अब अलि भावुक भएर पनि भनेको पनि हुनसक्छ। अब सार्कको सम्मेलन गराउँछु पाकिस्तान पुगेपछि भन्नु त्यो पनि राम्रै कुरा, उहाँले त्यो एप्रोच गर्नु पर्यो होइन। अनि अब इजरायल र हमासको कुरा त त्यो मेरो विचारमा द्याट्स टु मच जस्तो लाग्छ। अब तर मुख्य कुरा प्राध्यापक धनप्रसाद पण्डितले इजरायल र हमास युद्ध अन्त गर्न पहल गर्छु, भूमिका खेल्छु र युद्ध रोक्न म आग्रह गर्छु भन्छु भन्नुभयो उहाँले। अब विश्व नै मान्छेहरू चाहिँ एकातर्फ अर्को विश्वको अर्कोतर्फ यो द्वन्द्वले एक किसिमको विश्व ध्रुवीकरण भएको अवस्थामा पण्डितजीले यसो भने। अब त्यो जहाँ चाहिँ अब शक्ति राष्ट्रहरू इन्भल्भ हुन्छन् जुन युद्धमा यो जुन समस्यामा, त्यहाँ हामी जस्तो सानो राष्ट्रको निमित्त खेल्ने भूमिका भनेको लिमिटेड हुन्छ। किनभने हाम्रो स्रोत साधन, हाम्रो त्यो देखाउन सक्ने काम गर्न सक्ने क्षमता नै लिमिट हुन्छ। तर त्यो लिमिटभित्र पनि हामीले कतिसम्म गर्न सक्ने भन्ने कुरा हो। जस्तो बादल, कालो बादल छ, तर कालो बादलमा पनि वरिपरि चाँदीको घेरा त हुन्छ। त्यो चाँदीको घेरालाई समातेर त्यसलाई तान्दै समात्दै अलि विशाल हुँदै त्यसलाई कसरी उज्यालो पार्न सकिन्छ, त्यो हो त्यहाँ बस्ने राजदूतको काम। अब कुनै नराम्रो समस्या, दुई देशको बिचमा समस्या राम्रो छ के अरे सम्बन्ध राम्रो छैन भने त्यो सम्बन्ध सुधार कसरी गर्न सक्ने, त्यो त्यसमा राजदूतले धेरै ठुलो भूमिका खेल्न सक्छ। अब जहाँसम्म यो सार्क सम्मेलन गर्ने भन्ने कुरा या हाम्रो देशभित्रबाट नै सञ्चालन हुनु पर्यो। प्रस्तावित राजदूत रिता थापाले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सम्मेलनका लागि काम गर्छु भन्नुभयो। पाकिस्तानले मात्रै भनेर हुन्छ कि हुँदैन? त्यही त, त्यो आफ्नो ठाउँमा छ। त्यही त, यो अब गर्न सक्ने काम मात्रै आफ्नो कार्ययोजना राख्नुपर्छ होइन। जस्तो इजरायलका लागि प्रस्तावित राजदूत पण्डितजीले विपिन जोशीको रिहाईको लागि पहल गर्छु भनेको सुन्थ्यो। उहाँले के भन्नुभयो, हमासकैसँग इजरायल र हमासकै युद्ध रोक्दिन सक्छु भन्नुभयो उहाँले। त्यो खालको आशा व्यक्त गर्नुभयो। विपिन जोशीलाई छुटाउनु पर्ने, उहाँको रिहाईको लागि उहाँ कहाँ हुनुहुन्छ त्यो पत्ता लगाउनु त राजदूतको मेरो विचारमा सबभन्दा पहिले गर्नुपर्ने कामै त्यही हो। त्यहाँ पुगेपछि उहाँको पहिलो कार्ययोजना यो हुनु पर्थ्यो नि, कार्यक्रम यो हुनु पर्थ्यो होइन। किनभने अब त्यहाँ गइसकेपछि त नेपालीहरूको हक हित सुरक्षाको नै सबभन्दा ठुलो राजदूतको चासोको भने त त्यही हो नि। त्यसपछि मात्र अनि त्यो देशसँगको सम्बन्धको कुराहरू आउँछ। तर त्यहाँ बस्ने नेपालीहरूको हक हित सुरक्षा प्राइमेरी रेस्पोन्सिबिलिटी हुनुपर्छ राजदूतको। अनि अब चीनबाट सङ्ख्या के अरे लाखौँको सङ्ख्यामा त्यो त राम्रो कुरा हो, तर ती सबै कामको लागि देश नै तयार हुनु पर्यो, हाम्रो सरकार तयार हुनु पर्यो, हाम्रो मन्त्रालय तयार हुनु पर्यो। जस्तो परराष्ट्र अब सार्क सम्मेलनको निमित्त तपाईँले भन्नुभयो सार्कको सेक्रेटेरिएट काठमाडौँमा छ होइन, हाम्रो मन्त्रालय यहाँ छ। अनि अब हाम्रो मन्त्रालयले कतिको त्यो एक्टिभ रोल खेल्न सक्छ त्यसमा भर पर्छ। यहाँ त मुख्य तपाईँले भन्नुभयो जस्तै सार्कमा त चीन र के अरे
भारत र पाकिस्तानकै कुरा भयो। पाकिस्तानले चाहेको छैन कि उनीहरू चाहिँ पाकिस्तानमा सम्मेलन होस् भनेर। तर अहिले रिसेन्टली आएर अफगानिस्तान पनि जोडेको छ, किनभने अफगानिस्तान पनि 8औं मेम्बर भएको हुनाले उनीहरूको उपस्थितिलाई के गर्ने भन्ने छ। किनभने यो तालिबान सरकारलाई कसैले पनि स्वीकारेको छैन, एक्सेप्ट गरेको छैन, सरकारको मान्यता दिएको छैन भने कि त अब यो अरू 7 देशहरूले चाहिँ ठिक छ अहिले हामीले मान्यता दिएको छैन अफगानिस्तानलाई, अफगानिस्तान बाहेक हामी गरौँ भन्ने त्यो एउटा त्यो पनि सहमति हुनु पर्यो 7 वटा देशमध्ये र अफगानिस्तानलाई त्यो खबर गर्नु पर्यो जबसम्म तिमीहरूको सरकारलाई हामी एक्सेप्ट गर्दैनौँ, मान्दैनौँ, रिकग्नाइज गर्दैनौँ तबसम्म तपाईँहरू चाहिँ सार्कमा एटेन्ड गर्न सक्नुहुन्न भन्ने त्यो सूचना उनीहरूलाई दिनु पर्यो। र 7 वटा मुलुकले चाहिँ यो सबै काम गर्ने त मन्त्रालयले हो। अब एउटा राजदूतले त्यहाँ गएर त्यहाँको मन्त्रालय त्यहाँ परराष्ट्र मन्त्रालयमा गएर कुरा गर्ने बेग्लै कुरा हो। भेमुदासु उहाँले प्रस्तावित राजदूत धनप्रसाद पण्डितले के पनि भन्नु भने प्यालेस्टाइनलाई पनि बाँच्न देऊ भन्छु भन्नुभयो। उहाँ इजरायलको लागि राजदूत होइन, तर इजरायल र प्यालेस्टाइनको जुन खालको अहिलेको सम्बन्ध छ उहाँले प्यालेस्टाइनलाई पनि बाँच्न देऊ भन्छु भन्नुभयो। के भन्न खोजेको? यो त यो युएनको सेक्युरिटी काउन्सिलको रिजोल्युसन र सबै राष्ट्रहरूले नि के भनिरहेछ भने त्यहाँ चाहिँ अब 2 नेसन या 2 स्टेट सोल्युसन भनेर भनेको छ। त्यसको मतलब प्यालेस्टाइन पनि त्यहाँभित्र नै हुनु पर्यो। उनीहरू एउटा अटोनमस, अहिले त अब कुनै कुनै देशले प्यालेस्टाइनलाई रिकग्नाइज पनि गरिसक्यो एज ए इन्डिपेन्डेन्ट स्टेट भनेर या सेपरेट स्टेट भनेर रिकग्नाइज पनि गरिसकेको छ 2-4 वटा मुलुकले। अब बाँचेर बाँच्नु देऊ भन्ने त यो संसारकै एउटा हाम्रो वसुधैव कुटुम्बकम भने जस्तै बाँचेर बाँच्नु देऊ भन्ने त्यो त एउटा राम्रो उनै हो, सिद्धान्त नै हो। तर अब इजरायलले प्यालेस्टाइनको जुन अब त्यहाँ युद्ध भइरहेछ त्यसमा एउटा नेपाली राजदूतले गर्न सक्ने निभाउन सक्ने भूमिका के हो, लिमिटेसन के हो, त्यो चाहिँ अब त्यो उहाँले बुझ्नुभयो होला, अध्ययन गर्नुभयो होला होइन, त्यतिकै त भन्नु भएन होला। प्राध्यापक जस्तो मान्छे। हजुर। अब मलेसियाको लागि प्रस्तावित राजदूत डाक्टर नेत्र प्रसाद तिमिसा चाहिँ म मलेसियाको प्रधानमन्त्री बोकेर आउँछु भन्नुभएको छ उहाँले। त्यो त राम्रो कुरा भयो नि होइन? मलेसियाको राजदूत बोकेर आउनु, प्रधानमन्त्री मलेसियन प्रधानमन्त्री लिएर आउँछु म मेरो कार्यकालमा भन्नुभएको छ उहाँले गर्नुभयो भने त त्योभन्दा राम्रो थियो। अहिले किनभने अहिलेसम्म प्रधानमन्त्री मलेसियाको आउनु भएको छ कि छैन मलाई सम्झना छैन। त्यो त राम्रो कुरा हो नि। अब म मेरो कुरा गर्दाखेरि म म्यानमार गएँ, 11 महिनासम्म त राजदूत हुनुहुन्न थियो र कतिलाई थाहा पनि थिएन कि राजदूत कहिले जानुभयो के भयो भन्ने कुरा पनि। अब 58 वर्षसम्म हामी 2टा मात्रै एग्रिमेन्टमा बसिरहेको थियौँ। एउटा एयर अपरेसन जुन चाहिँ अब आर्य त्यहाँ जान्थ्यो र युबी उताबाट यहाँ आउँथ्यो, त्यो 1970sतिरको कुरा हो। 80sमा आएर त्यो बन्द भयो त्यहाँको सुरक्षाको कारणले गर्दाखेरि। त्यहाँ स्टुडेन्टको जुन अनरेस्ट भयो त्यसपछि त्यो बन्द भयो। त्यो संविधान त्यतिकै र हामी बायोल्याटरल डिप्लोमेटिक रिलेसन त्यही 2टा एग्रिमेन्टमा बसेका थियौँ। अब परराष्ट्र मन्त्रालयको अहिलेको नीति के छ भने आर्थिक कूटनीति भनेपछि आर्थिक कूटनीतिलाई हुने खालको हाम्रो एग्रिमेन्टहरू त केही पनि छैन। त्यसैले मैले पहल गरेँ कि सबभन्दा म्यानमारसँग यो टुरिस्टहरू बढाउनुको निम्ति टुरिज्म सम्बन्धी हुनु पर्यो, इकोनोमिक कोअपरेसनको कुरा हुनु पर्यो, त्यहाँ बस्ने नेपालीहरूको निमित्त के गर्न सकिन्छ त्यसको कुरा भयो। अनि व्यापार कसरी बढाउन सकिन्छ 2 देश, किनभने व्यापार ठ्याक्कै छँदै थिएन, 2 देशको बिचमा भइरहेकै थिएन। जति भइरहेको थियो त्यो इन्डियाको थ्रु भइरहेको थियो। म्यानमार र नेपालको व्यापारै छैन, डाइरेक्ट व्यापार थिएन। अब म्यानमारबाट आउने उनीहरूले एक्सपोर्ट गर्ने भनेको सबभन्दा बढी चामल थियो, चामल हामी लिँदैनथ्यौँ। दाल थियो, त्यो दाल इन्डियाले किन्थ्यो र इन्डियाबाट हामी लिन्थ्यौँ र इन्डियाबाट आएको दाललाई इन्डियाको दाल भनेर हामी खान्थ्यौँ, तर त्यो म्यानमारबाट उनीहरूले इम्पोर्ट गरे हुन्थ्यो। अनि अब त्यसमा मैले ध्यान दिएँ र म्यानमार र नेपालको बिचमा डाइरेक्ट व्यापार पनि सुरु भयो। यहाँ अब व्यापार मेला पनि नेपाल र
के अरे म्यानमार मिलेर व्यापार मेला पनि पार्टनरसिपमा गरेको थियो। यो यहाँलाई थाहा होला, ब्रिगेडियर मण्डपमा, जसको उद्घाटन चाहिँ अब आङ सान सू ची उताबाट अब हेड अफ गभर्मेन्ट भएर आउनुभएको थियो र यहाँबाट प्रचण्डजी त्यतिखेर अपोजिसन लिडर हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्नुभएको थियो। त्यो व्यापारमा नभएदेखि नेपालको व्यापार म्यानमारका व्यापारले चिन्दैन, किनभने उनीहरूको नजिक भनेको चाइना, इन्डिया र थाइल्यान्ड र केही हदसम्म मलेसिया र सिङ्गापुर पनि हो र जापान पनि हो। त्यसदेखि बाहेक अरूसँग उनीहरूको व्यापार नेपालको उनीहरूलाई व्यापार के हो भन्ने कुरै थाहा थिएन। त्यसैले मैले उताबाट व्यापार के अरे बिजनेस म्यानमारी नागरिकलाई नेपालको व्यापार के हो भने थाहा छैन। त्यहाँको बिजनेस एसोसिएसनको चेयरम्यानलाई होइन मैले कुरा गर्ने भने त उयो त्यहाँको बिजनेस चेयरम्यानसँग त के छ नेपालको, के तपाईँहरू एक्सपोर्ट गर्नुहुन्छ त हामी के लिन सक्छौँ त्यो हामीलाई थाहा छैन। त्यस कारण त्यहाँको डेलिगेसन यहाँ आओस् भन्ने उनीहरूको इच्छा। त त्यसको विपरीत के भने त्यहाँबाट चाहिँ दुईवटा डेलिगेसन यहाँ आयो, बिजनेस डेलिगेसन। एउटा त्यो उसकै निमित्त पनि नेपाल र म्यानमारको त्यो संयुक्त पार्टनरसिपमा भएको ब्रिगेडियर मण्डपको मेला, अन्तर्राष्ट्रिय मेला जुन राजेश काजी श्रेष्ठ सञ्चालन गर्नुभएको थियो, त्योभन्दा अनि उहाँको राष्ट्रपति आउनुभन्दा पहिला उहाँको राष्ट्रपति चाहिँ बिमस्टेक सम्मेलनको लागि यहाँ आउने प्लान थियो। तर त्यो सँगसँगै उहाँको बायोल्याटरल भिजिट पनि गराइयो। आङ सान सू चीको पनि उहाँ एउटा अर्कै प्रोग्राममा आउनुभएको थियो, तर त्यसको साथै बायोल्याटरल भिजिट पनि भयो। यसरी म्यानमारबाट झन्डै 40 वर्षको दरमियानमा चाहिँ त्यहाँका राष्ट्रपति पनि आए, अनि हेड अफ गभर्मेन्ट आङ सान सू ची आउनुभयो, हाम्रो राष्ट्रपति यहाँबाट जानुभयो 40 वर्षपछि। 40 वर्षको बिचमा त्यो हेड अफ स्टेटमा त्यतिखेर एउटा विषय निकै चर्चामा पनि आयो। आङ सान सू कीले नेपालमा कति धेरै प्रधानमन्त्रीहरू भनेर उहाँले भनेको विषय पनि चर्चाको विषय बनाएको थियो। तर त्यो चाहिँ त्यतिखेर होइन, त्योभन्दा पहिला बिपीको त्यो 100 वर्षकोमा आउँदाखेरि उहाँलाई एज ए अपोजिसन लिडर चाहिँ बोलाएको थियो। अनि त्यो बेला उहाँले भन्नुभएको थियो। त्यो बेलाको चर्चाको विषय। अब अर्को विषय, जर्मनका लागि प्रस्तावित राजदूत डाक्टर सहेल उपाख्यातले नेपाललाई युको एयर सेफ्टी लिस्टबाट बाहिर निकाल्छु भन्नुभएको छ। तपाईँ रसामा बस्नुभएको युरोपको नजिक, तपाईँले बुझ्या छ युरोपियन युनियन, सम्भव छ सक्नुहुन्छ उहाँले राजदूतले कति ल्यागत राख्नुहुन्छ, तागत पुग्छ? उहाँले सक्नुभयो भने त त्योभन्दा राम्रो कुरा के हुन्छ? हामी त होस् भन्ने कामना गर्छौँ, हाम्रो त्यो होस् भन्ने छ। उहाँ सफल हुनु होला भन्ने नि हाम्रो कामना हुनुपर्छ। त त्यसको लागि होमवर्क त यहीँबाट सुरु हुनु पर्यो नि, हाम्रो सरकारबाटै सुरु हुनु पर्यो नि। अब उनीहरूले किन त्यो बन्देज लगायो? त्यो बन्देज लगाउनु कारण त होला, यो कारण हो। त्यो कारणहरू त पहिला हामीले त्यो फुलफिल गर्नु पर्यो नि, त्यो मिट गर्नु पर्यो। त्यसपछि अनि अब राजदूत सरकार सबैले कोसिस गर्नु पर्यो। अब राजदूतले मात्र होइन, त्यहाँ बसेका नेपालीहरूले पनि सहयोग गर्नु पर्यो, एनआरएनहरूले सहयोग गर्नु पर्यो होइन। चाहे त्यो बेल्जियममा बसेका होस् या जर्मनीमा बसेका होस् या युकेमा बसेका सबै नन रेजिडेन्ट एनआरएनहरूले पनि राजदूतावासलाई त्यो हिसाबले सहयोग गर्नु पर्यो देशको हितको लागि। अब चीनका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीले चाहिँ चीन सरकारले अगाडि सारेको परियोजना बेल्ट एन्ड रोडलाई चाहिँ बीआरआईलाई म निष्कर्षमा पुर्याउँछु भन्नुभयो उहाँले। त्यो त पुर्याउनु पर्ने नै हो नि, पुर्याउनु त आवश्यक छ। त्यतिकै अल्झाएर झुलिएर बस्ने कुरा त भने हो कि होइन? बीआरआई सही भइसकेको छ, तर बीआरआई अहिले इम्प्लिमेन्टेसनमा आउनु सकेको छैन। त्यो इम्प्लिमेन्टेसनको निमित्त अब नानकाजी श्रेष्ठ पनि जानुभएकै हो, प्रचण्डजी पनि प्राइम मिनिस्टरको रूपमा चीन जानुभएकै हो, उहाँले पनि यी सबै कुराहरू त गर्नुभएकै होला। तर मूल कुरा के भने चाहे बीआरआई भन्नुहोस्, चाहे एमसिसी भन्नुहोस्, चाहे जुनसुकै अरू, चाहे इन्डियासँगको कुनै पनि सम्झौता भन्नुहोस्, पञ्चेश्वर भन्नुहोस्, महाकाली भन्नुहोस्, नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा छ कि छैन त्यो सबभन्दा पहिला हेर्नु पर्यो। अब अहिले हाल बीआरआईमा गर्नुपर्ने कुरा के भने उनीहरूको अब जुन इन्ट्रेस्ट रेट छ त्यो वर्ल्ड ब्याङ्क एडिबीले दिने इन्ट्रेस्ट रेट सरह उनीहरूले दिन तयार छ कि छैन, त्यो तयार भएपछि मात्र अनि नेपालले बीआरआईबाट लोन लिने भन्ने कुरा कन्सिडर गर्ने भन्ने कुरा हुन्छ। त्यो पनि
यस्तो किसिमको प्रोजेक्टमा जहाँबाट चाहिँ आम्दानी हुन्छ र त्यो आम्दानीबाट हामी लोन चाहिँ तिर्न सक्छौँ। त्यस्तो किसिमको प्रोजेक्टहरू हामीले हेर्नु पर्यो। अब विदेशबाट ऋण लिने अनि भ्यू टावर बनाएर त ऋण तिर्न सकिँदैन होला। खेतको बिचमा अनि डाँडाको टुप्पोमा भ्यू टावर बनाएर वैदेशिक ऋण सक्ने जुन खालको राज्यको काम छ नि त्यसले त कुनै औचित्य दिँदैन। त्यही त त्यसबाट त ऋण तिर्न सकिँदैन। अब त्यो मान्छेले अब श्रीलङ्काको कुरा गर्छन्। श्रीलङ्का पनि BRI फेल भयो भन्छन्। त्यो फेल हुनुमा चाइनाको त दोष छैन नि, त्यो देशको त्यतिखेरको त्यो देशको सरकारको दोष हो नि। चाइनिजले त भनेको राज्यको पनि त भूमिका हुन्छ नि, सम्बन्धित राज्यको भूमिका हुन्छ, सरकारको भूमिका हुन्छ। अनि अब त्यो चाइनिज मैले सुनेअनुसार चाइनिज जो टिम गयो उनीहरूले त भनेको थियो यो प्रोजेक्ट चाहिँ भायबल छैन। त्यो जुन उनीहरूले पोर्ट बनायो नि त्यहाँ सीपोर्ट बनायो नि, त्यसैको प्रश्न उनी यो भायबल छैन, योभन्दा राम्रो प्रोजेक्ट जहाँबाट चाहिँ तपाईँले होइन यो प्रोजेक्ट नै हामीलाई चाहिन्छ किनभने त्यो मेरो कन्स्टिट्युन्सी हो। महेन्द्र राजपक्षले डिटो गरे कि यही प्रोजेक्ट हुनुपर्छ। अब त्यहाँ त्यो देशको सरकारले चाहिँ यही प्रोजेक्ट मलाई चाहिन्छ भनेपछि दिने जसले लोन दिने हो त्यो देशले चाहिँ म दिन्न भन्न सक्दैन, किनभने उसको त पर्पसै दिने हो, बनाउने हो। तर अल्टरनेट त्योदेखि बाहेक अर्को अल्टरनेट के हुनसक्थ्यो त भन्ने त सोच्नु पऱ्यो नि। त्यो नसोचिकन त्यही प्रोजेक्ट मलाई चाहिन्छ भनेपछि उनीहरूले दियो, त्यसले राम्रो आम्दानी गर्न सकेन, अहिले समस्या भइरहेछ। प्रोजेक्ट फेल खायो। अहिले बङ्गलादेशले पनि धेरै BRI प्रोजेक्टहरू लिएर आइरहेछ, राम्रो काम भइरहेछ। इन्फ्रास्ट्रक्चरमा उनीहरूले ठुलो अहिले सहयोग पुर्याइरहेछ त्यो BRI प्रोजेक्टबाट। तर अब कालान्तरमा त्यसले के गर्छ भन्ने कुरा हेर्न बाँकी छ, किनभने त्यति लामो सडक जुन आवश्यक छ देशको विकासको लागि त्यो आवश्यक छ, तर रिटर्न पनि हेर्नु पऱ्यो। त्यसले जनतालाई कति जनताको राष्ट्रको हित र जनताको सुख सुविधा हेर्नु पऱ्यो। तपाईँले बुझेको यो BRI नेपालको लागि कति लाभकारी हुनसक्छ? अनि MCC र BRI मान्छेले तुलना गरेर या विश्लेषण र राजनीति गरिरहेछन् नि, BRI नेपालको लागि आवश्यक छ कि छैन र औचित्य छ कि छैन? कुनै पनि विदेशी सहयोग या लगानी आवश्यक नहुने त कुरै भएन, किनभने जबसम्म इन्फ्रास्ट्रक्चर डेभलप हुँदैन तबसम्म देशको विकास समग्र विकासमा या सर्वाङ्गीण विकासमा त्यति सजिलोसँग हुन सक्दैन। र त्यसको निम्ति सबभन्दा पहिला त एक्सेस नै हो। त्यो एक्सेस भनेको रोड नेटवर्किङै हो। त्यो रोड नेटवर्किङ हाम्रो हुनु पर्यो, पुलहरू बन्नु पर्यो होइन। अनि अब त्यो ट्विनमा चाहिँ जनताहरू हिँडिरहेछन् उडिरहेछन् भन्छ, त्यो हेर्न नसक्ने स्थिति बनाउनु पर्यो। अब ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू छन्, त्यहाँ अब त्यति ठुलो प्रोजेक्टमा हामीले बाटो पुर्याइदिनु पर्यो। राष्ट्रले गर्नुपर्ने सहुलियत जुन छ फेसिलिटेट गर्नुपर्ने त्यो काम इन्फ्रास्ट्रक्चरको निम्ति र अरू विकासको कामहरूको लागि पनि गर्नु पर्यो। अब चीनले हाइड्रो पावरमा गरिदिए राम्रो हुन्थ्यो र चीनले पनि उनीहरूले बनाएको उसबाट चाहिँ हाइड्रो पावर चीनमा लगे हुन्थ्यो, किनभने तिब्बतमा उनीहरूलाई आवश्यक छ, अरू प्रदेशहरूमा पनि उनीहरूलाई आवश्यक छ। तर अब डिस्टेन्स यति टाढा छ कि त्यो ट्रान्समिसन लाइन बनाउनु नै त्यति सजिलो कुरा छैन। अब इन्डियाले आफ्नो पोजिसन बनाइसक्यो कि अब हामी अरू देशका या स्पेसली उनीहरू अरू देश भन्नाले चाइनाले नि भन्या हो, उसले सहुलियत इन्भल्भमेन्ट भएको चाइनाको कामदार नै त्यो प्रोजेक्टमा देखा पर्यो भने त्यो बिजुली किन्दिन भन्छ भारत त हो त। बिजुली मात्र होइन, एयरपोर्टकै कुरा गरौँ न। अहिले गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्ट त्यो नगर्नुको कारणै किनभने अब त्यो चाइनिज सहयोग त छैन नि, ऋण पनि केही पनि छैन। तर कन्ट्र्याक्ट उनीहरूले पाए र चाइनिजहरू त्यहाँ गएर काम गरे। चाइनिज मात्र होइन, अब थाई कम्पनीले जब पाएपछि थाई कर्मचारीहरू पनि त्यहाँ आएर काम गर्छन्। जुन कम्पनीले काम गर्यो त्यहाँको आफ्नो आफ्नो केही विशेष स्किल म्यान पावर त ल्याइ नै हाल्छन् नि। तर इन्डियामा चाहिँ केही एउटा इस्टाब्लिसमेन्टमा एउटा के भयो भने इल्युजन त होइन, उनीहरूलाई थाहा नभएको कुरा त होइन। तर गौतम बुद्ध इन्टरनेसनल
एयरपोर्ट चाहिँ चाइनाले बनाएको, किनभने त्यहाँ चाइनिजहरू छन् भनेर त्यो बुझ्नु नचाहेको। अब तपाईँलाई याद होला प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आउनुहुने बेलामा हतार रातो रात गरेर 3टा तपाईँको हेलिप्याड बनाउनु पर्यो। उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टलाई प्रयोग गर्न चाहनुभयो। उहाँ हेलिकप्टर मार्फत आउनुभयो। तर त्यो चाइनिज प्रोजेक्ट त होइन, त्यो त एडिबीले फाइनेन्स गरेको प्रोजेक्ट हो। कन्ट्र्याक्टर मात्रै चाइनिजहरू हुन्, बनाउने मात्रै चाइनिज हुन्। अब त्यो कन्ट्र्याक्टर त कोही पनि हुनसक्छ, उसको राजनीति छ। कन्ट्र्याक्टर त कोही पनि हुनसक्छ। तर हाम्रो सरकारको पनि कमजोरी के भने हामी जब दुई देशको बिचको सम्बन्धको कुरा गर्छौँ, उनीहरूको स्वार्थ, उनीहरूको इन्ट्रेस्टको संवेदनशीलतालाई पनि बुझिदिनुपर्छ। पक्कै भए होइन। अब लुम्बिनीमा गएर चाइनिज चाहे कन्ट्र्याक्टर बन्यो, चाहे अब कन्ट्र्याक्टर लेबर ल्याइसकेपछि त्यो उनीहरूको निमित्त एउटा इस्यु बन्यो, ठुलो इस्यु बन्यो। अब भीम उदासु तपाईँले अब डेनमार्क पनि बुझ्नु भएको छ, युरोप पनि। अब युरोपको लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधरले चाहिँ के भन्नु भने म डेनमार्कबाट प्रशस्त लगानी ल्याउन सक्छु र त्यो पहल गर्छु भन्नुभयो। सम्भावना छ युरोपबाट अहिले इन्भेस्टमेन्ट आउने सम्भावना छ नेपालमा? केसम्म गर्न सकिन्छ, केसम्म आउन सक्छ? अब त्यहाँबाट सबभन्दा सजिलो भनेको टेक्निकल एसिस्टेन्स नै हो, टेक्नोलोजी त्यहाँबाट गर्न सकिन्छ। लगानीको कुरा त लगानी भित्राउनु पहिला हामीले त्यो वातावरण बनाइदिनु पऱ्यो नि। छ त वातावरण छ हामी कहाँ, लगानीको वातावरण छ त नेपालमा? प्रश्न यहाँनिर हो, त्यहाँनिर छ। हाम्रो ब्युरोक्रेसीले, हाम्रो नियम कानुनले त्यो सुविधा दिएको छ त? त्यो प्रश्न यहाँनिर छ, समस्या यहीँनिर छ। पहिला त्यो सुधार्नु पर्यो, त्यसपछि मात्र अनि बाहिरबाट आएन भने अनि हामीले त्यो बाहिरको प्रयास हामीले गर्नुपर्छ। तपाईँ यो देशमा विदेशी लगानीको वातावरण छ भन्नेमा विश्वस्त भएर भन्न सक्नु? अहिलेसम्म विश्वस्त छैन म। तपाईँ हुनुहुन्न? किनभने ब्युरोक्रेटिक जुन हर्डल्सहरू छन्, अब कर्मचारी संयन्त्र छ नि, यो जटिल खालको अब हामी पञ्चायती मानसिकता कुनै समय तपाईँको वान डोर पोलिसी भनेर भन्यो, वान डोर त खुल्ला राख्यो, राख्ने भन्यो, तर खुल्ला के भने झ्याल चाहिँ खुल्ला राख्यो, अनि मेन जुन पस्ने ढोका छ नि त्यो चाहिँ साँगुरो बनाइदियो, अनि पस्ने ठाउँ चाहिँ खालि झ्याल मात्र खुल्ला छ। वान विन्डो पोलिसी, झ्याल विन्डो तर डोर चाहिँ बन्द जस्तै छ। यति साँगुरो बनाइदिए चाहिँ पस्नै सकिन्न। तपाईँ विश्व पूजामा चाहिँ अर्को पनि प्रश्न राखेँ मैले। पोर्चुगलमा नयाँ दूतावास खोल्यो, अब प्रस्तावित राजदूत हुनुहुन्छ प्रकाशमणि पौडेल, होइन? उहाँले भिसा सेन्टर नेपालमा उपलब्ध गराउँछु भन्नुभएको छ उहाँले। अब युरोपका प्रत्येक देशमा नेपाली दूतावासको औचित्य र आवश्यकता छ, त्यसले के लाभ दिन्छ? अब त्यहाँ चाहिँ कति नेपालीहरू छन् र उनीहरूको समस्या के हुन् त्यसबाट सुरु हुने हो। म पोर्चुगल पनि गएको छु, त्यतिखेर जम्मा 5000 मात्रै त्यतिखेर सङ्ख्या थिए। यो 2007 कि 2009 को जब चाहिँ एनआरएनको हामीले रिजनल कन्फरेन्स गरेका थियौँ, त्यतिखेर 5000 मात्रै थिए र त्यसमा 4-5वटा मात्रै नेपाली रेस्टुरेन्टहरू थिए। र पोर्चुगल सरकारले इमिग्रेसनको निमित्त अलि सजिलो बनाइदिएको थियो। त्यस कारण मान्छेहरू कोही अब बेल्जियमबाट, कोही जर्मनीबाट, कोही फ्रान्सबाट, कोही इटलीबाट, कोही स्पेनबाट पोर्चुगल जाने, किनभने त्यहाँ केही समय बसिसकेपछि त्यहाँ पिआर पाइन्छ, काम गर्न सजिलो छ भन्ने त्यो एउटा ओपन उनीहरूले अलि सजिलो बनाइदिएको थियो, नेपाललाई मात्र होइन अरूलाई पनि। तर नेपालीहरूले त्यसको फाइदा लिएर उनीहरू बढीभन्दा बढी बसे। अहिले अब 55-60 हजार कति पुग्यो होला। अब त्यहाँ उनीहरूको त्यतिखेरको सबभन्दा ठुलो समस्या के थियो भने पासपोर्ट रिन्युअलको थियो। रिन्यू गर्न कहाँ रिन्यू गर्न जाने? त्यहाँ नेपाली पोर्चुगलमा बसेका नेपालीहरूको लागि पासपोर्ट रिन्यू गर्ने। कि त अब फ्रान्सबाट आउनु पर्यो या कहीँबाट आउनु पर्यो या स्पेनबाट स्पेन पनि थिएन त्यतिखेर जब हामी त्यहाँ गएका थियौँ। अनि त्यो देशबाट एउटा टिम गएर त्यसपछि उनीहरूको पासपोर्ट रिन्यू गर्नुपर्ने ती कुराहरू झमेलाहरू थियो। अब अहिले आएर त्यति धेरै नेपालीहरू त्यहाँ भएको हुनाले र पोर्चुगलमा अब हाम्रो इन्भेस्टमेन्ट ल्याउन नसक्ने कुरा त होइन, इन्भेस्टमेन्ट ल्याउन सकिन्छ। अहिले अब सबभन्दा बढी अब कुन देशबाट लगानी आइरहेछ
त्यो लिस्ट हामीले हेऱ्यौँ भने पोर्चुगलको पनि राम्रै छ। तर डेनमार्क तपाईँ डेनमार्कको कुरा गर्दै हुनुहुन्थ्यो। डेनमार्कको पनि ठिकै छ लगानी, त्यति नराम्रो होइन। उहाँले कोसिस गर्नुभयो भने सक्नुहुन्छ। तर त्योभन्दा पहिला देशहरूबाट त्यति धेरै नेपालमा इन्भेस्टमेन्ट त छैन कि होइन। कारण के हो त? फेरि अब ल उनीहरू आएर यहाँ आए, फ्याक्ट्री खोल्ने कि बिजनेस गर्ने कि सर्भिस सेक्टरलाई दिने कि। अहिले तपाईँको बाहिरको लगानी भनेको उत्पादनमा भन्दा सर्भिस सेक्टरमा चाहिँ बढी छ। उत्पादनमा कम छ, सर्भिस सेक्टरमा बढी छ। जस्तो एनसेलडे इज अ गुड एक्जाम्पल होइन। अब इन्डियाबाट डाबर आयो, त्योभन्दा पहिला अरू आए, ती सबै बिस्तारै उनीहरू त्यहाँबाट नेपालबाट हिँड्नुपर्ने अवस्था आयो। त्यो अवस्था किन आयो त? अब यहाँ भएका ठुल्ठुला कम्पनीहरू चाहिँ बिस्तार नेपाल छोडेर जाने स्थिति, अनि विदेशबाट फेरि हामीले लगानी भित्राउनु भनेको ठुल्ठुलो लगानी, सानो लगानी त सर्भिस सेक्टरमा आउने त छँदैछ, सर्भिसमा आउन सक्छ। ठुल्ठुलो लगानी भित्राउनु चाहिँ र उत्पादन, स्पेसली उत्पादनमा फ्याक्ट्रीहरू उत्पादनमा गाह्रो छ। यो देशको नियम कानुन नै समस्या छ, नीति नियम नै समस्या छ। त्यसका जतिवटा इन्भेस्टमेन्ट सब्मिट गरे पनि लगानी आउनेवाला छैन। प्रश्न बुझ्यो हुन्छ राज्यले। अब यो सुनवाई समितिको प्रचलन छ नि, अब तपाईँ विश्व बुझेको मान्छे, विश्व कहाँ छ यो संसदीय सुनवाई समिति अनि प्रस्तावित राजदूतहरूले, एम्बेसडरहरूले अनि यति लामा कार्यपत्र प्रस्तुत गर्नुपर्ने यो प्र्याक्टिस चाहिँ कुन देशमा छ? तपाईँ के बुझ्नु भएको छ आज भनिदिनुहोस् त। अब ब्रो टु द पोइन्ट आउनुभयो तपाईँ, थ्याङ्क यू। अब युएसमा यो चलन छ किनभने त्यहाँको एक्जिक्युटिभ चिफ चाहिँ राष्ट्रपति छ र अब लेजिस्लेचर, यिनीहरू दुईटाको बिचमा चाहिँ ब्यालेन्स अफ पावर मिलाउनु परेको होइन। चेक एन्ड ब्यालेन्सको कुरा गर्नुको निमित्त अब राष्ट्रपतिले प्रस्ताव गर्छ र अनि त्यो पार्लियामेन्ट्री कमिटीले चाहिँ सुनवाई गरेर यस या नो ऊ चाहिँ लायक मान्छे हो कि भने, किनभने राष्ट्रपतिले नियुक्त गर्ने भने त अब राजदूत नियुक्त गर्दा डिप्लोमेटिक क्यारियर डिप्लोमेट भयो भने त सजिलो भयो, त्यति गाह्रो भएन। तर उनीहरूको पनि सुनवाई त हुन्छ, किनभने कुन क्यारियर डिप्लोमेटले कहाँ बसेर के कस्तो काम गरेको भन्ने त्यो सबै उनीहरूलाई रेकर्डहरू थाहा हुन्छ। मलाई एकजना अब नजिकको साथी अमेरिकन, ऊ चाहिँ डिसिएम थियो एउटा मुलुकमा, अर्को मुलुकमा उसलाई राजदूत नियुक्त गरेर पठायो। त्यो राजदूत नियुक्तिमा उसलाई यति गाह्रो भयो कि उनीहरूले चाहिँ त्यहाँको सरकारसँग नजिक भएर काम गर्यो, जुन सरकार चाहिँ अब अमेरिकाको मित्र होइन, त्यो देशमा काम गरेको, त्यो देशमा नजिक बसेर काम गर्यो भने त्यस्तो किसिमको अवगालहरू, त्यस्ता जटिल समस्याहरू पनि आउँछ। तर अब अरू देशमा त जहाँ चाहिँ तपाईँको अक्सर डिप्लोमेटिक क्यारियरबाट गएका राजदूतहरूको निमित्त या भनौँ पोलिटिकल एपोइन्टी नै भए पनि क्यारियरबाट गएका राजदूतहरूको चाहिँ अब सुनवाई समितिबाट जानुपर्ने भन्ने मेरो विचारमा अरू देशमा छ कि छैन तपाईँले रिसर्चबाट के थाहा पाउनुभयो, त्यो नेपाल नै होला सायद उताबाट। तर मैले सुनेको के भने संविधान बनाउँदै गर्दा एकजना जो प्रमुख सम्पादक संविधान बनाउनेमा युएस जानुभयो, उहाँले त्यो कुरा हेर्नुभयो, देख्नुभयो, देखिसकेपछि हाम्रो देशमा पनि यस्तो पो गर्नुपर्ने रहेछ भन्ने कुरा उहाँले रियलाइजेसन भयो र संविधानमा उहाँले त्यो कुरा लेखाउनु भयो। त नेपालको अब त्यो अनुसार हाम्रो शासन व्यवस्था, हाम्रो राज्य संयन्त्र त्यस अनुसार छ कि छैन? अब हाम्रो त पार्लियामेन्ट्री सिस्टम छ, प्रेसिडेन्सियल सिस्टम त छैन अमेरिकाको जस्तो। हाम्रो कार्यकारी प्रधानमन्त्री हो होइन। अनि अब राजदूत नियुक्ति गर्दा पनि अलमोस्ट 50% क्यारियर डिप्लोमेटबाट 50% उसबाट राजनीतिक नियुक्ति र कर्मचारी परराष्ट्रका कर्मचारी किसिमको हाम्रो एउटा प्रावधान 60-40 को प्रावधान छ हैन। अब त्यसमा कि त यो पोलिटिकल एपोइन्टीहरूलाई मात्रै यो सुनवाई समितिले हेर्नु पर्थ्यो कि त, किनभने जति यो सुनवाई समिति तपाईँको प्रोसेसमा गयो
प्रोसेसमा गयो समय त त्यसले धेरै लिन्छ नि। अब राजदूत कुनै देशमा राजदूत खाली छ, त्यहाँ महिनौँ दिनसम्म राजदूत पद खाली छ, गर्नुपर्ने राजदूतले गर्नुपर्ने कति महत्त्वपूर्ण कामहरू हुन्छ, राजदूत बेगर गर्न नसकिने कति कामहरू छन् त्यो देशहरूमा, त्यहाँ त तुरुन्तै पठाउनु पर्नेमा यो सुनवाई समितिको झमेला यताउतिमा डिप्लोमेटिक क्यारियरहरूलाई चाहिँ नराखे पनि हुन्थ्यो कि त, एउटा कुरो। अर्को कुरो अब क्यारियर डिप्लोमेटहरूलाई चाहिँ सुनवाई समितिमा पार्लियामेन्ट्री कमिटीबाट गइसकेपछि ऊ पार्टीको राजदूत त होइन, सुनवाई समितिबाट क्लियर भयो, फेरि राजदूत नियुक्ति कसले दिन्छ? राष्ट्रपतिले दिन्छ। राष्ट्रपतिले नियुक्त गरेको राजदूत त पार्टीको होइन, त्यो त देशकै राजदूत हो। देशकै राजदूत भइसकेपछि, मुलुक गरिसकेपछि यहाँ सरकार चेन्ज हुने बित्तिकै कल ब्याक गर्ने कस्तो लाजमर्दो कुरा हो, तुरुन्तै फर्काइन्छ। अब अहिले झन् भन्नुहोस् न, रिसेन्टली 3टा देशबाट धुरन्धर हाम्रा राजनीतिक उहरू कूटनीतिज्ञहरू, इन्डियाको, युकेको, युएसएको, ती राजदूतहरू धुरन्धर उहरू विद्वानहरू हुन्। अब उनीहरूलाई चाहिँ गभर्मेन्ट चेन्ज हुने बित्तिकै फिर्ता बोला, किनभने त्यो पहिलो गभर्मेन्टले गर्यो। कति अनौठो भयो कि मैले जोडिहालेँ, सुनवाई समितिबाट क्लियर कतिसम्म अनौठो भयो कि अब तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नो मन्त्री परिषदबाट आफ्नो भ्रमणमा रहेको देशको राजदूत फिर्ता गरेर उहाँ भ्रमण जानुभयो। विडम्बना हो नि त्यो, भारतको भ्रमण जाँदाखेरि। अब यस्तो खालको छ हाम्रो नेपालको कूटनीति। यो देशका नेताले के बुझेका हुन्? उनीहरूले हाम्रा नेताहरूले त आफू कसरी शक्तिशाली हुने, आफ्नो पार्टी र आफ्नो कार्यकर्तालाई कसरी बलियो बनाउने उ गर्ने, त्यो मात्रै उहाँले सोच्नु भएको छ। देशको लागि शङ्कर प्रसाद शर्मा उहाँले के मूल्य काम गर्नुभयो होला, के मूल्य आफ्नो देशको प्रधानमन्त्रीलाई स्वागत गर्नुभयो होला, फेरि उहाँले के भन्नु भयो भने स्वागत गर्नै पाउनु भएन। प्रचण्डले फेरि भन्नुभयो कि अलिकति गल्ती भएछ भन्नुहुन्छ। यो जे पनि भन्दै हुन्छ नि, यहाँ त त्यही त जे पनि गर्दै हुन्छ। अरू देशमा चाहिँ यस्तो हुन्छ, प्रधानमन्त्रीले मैले गल्ती गरेँ त्यो नगर्नुपर्ने भने। अब मुख्य कुरा के भने अन्य देशमा के प्र्याक्टिस छ? सरकार परिवर्तन भएसँगै राजदूत पनि फिर्ता गर्ने चलन छ कि छैन? खोइ मलाई होइन, त्यो त अमेरिकामा होला, किनभने प्रेसिडेन्ट चेन्ज हुने बित्तिकै पहिला प्रेसिडेन्टले पठाएका मान्छेहरूलाई कहीँ कहीँ पठाउने छ। तर पनि के भने कमसेकम उसको अवधि पदावधि कति छ, पदावधि हेरेर पनि। अब यहाँ त 3 महिना 6 महिना पदावधि बाँकी छ, बोलाइहालेको छ, कति खर्च लाग्छ भन्ने कुरा उनीहरूले हिसाब गरेका छन्। एउटा राजदूत कोलिसन परिवर्तन हुन्छ, त्यो पार्टी सत्ता बाहिर जाने बित्तिकै त्यसले सिफारिस गरेको राजदूत फिर्ता भएर आउनुपर्छ। अब संविधानमै के लेख्नु पर्यो या यो सुनवाई समितिले के गर्नु पर्यो भने हामीले क्लियर गरेर पठाइसकेपछि उसको अवधिसम्म त्यो राजदूतलाई फिर्ता बोलाउन पाइँदैन। जुनसुकै सरकार संसदीय सुनवाई समिति त्यो त उनीहरूले गर्नु पर्यो, मितिमा उसले काम गरेर फर्केर आउनु पाउनुपर्छ। त्यो पदावधि पुरा गरेर मात्र त्यो राजदूत सुनवाई समितिबाट क्लियर भएपछि ऊ त देशको राजदूत हो नि, कुनै पार्टीको कुनै व्यक्तिको राजदूत त होइन। 4 वर्ष त उसले काम गर्न पाउनु पर्यो त्यसपछि। अनि अब हाम्रोमा त यस्तो भयो, एउटा राजदूतलाई एउटा गभर्मेन्टले पठाए, इन्डियाको भनौँ न, यो बहुदल आइसकेपछि कतिवटा राजदूतलाई फिर्ता बोलायो। त्योभन्दा लाजमर्दो शर्मनाक कुरा त मैले इन्डियासँगको हाम्रो राजदूतहरूको कुरा हेर्नुहोस् त, कतिवटा राजदूत भयो, एउटा गभर्मेन्ट अर्को कङ्ग्रेसकै पनि राजदूत त त्यहाँको राष्ट्र प्रमुखलाई भेट्नै पाउँदैन। अहिले चीनबाट फर्किनु भएको राजदूत राष्ट्र प्रमुखलाई भेट्नै पाउनु भयो। हजुर, त्यो त एकदमै त्यो पनि इन्डिया जस्तो मुलुकमा हामीले त्यसरी डिप्लोमेटिक उहरू राम्रो हुन्छ र भने त्यो त सोच्नु पऱ्यो नि सरकारमा बसेको मान्छे। अब सरकारमा बसेको प्रधानमन्त्रीलाई के भने मेरो मान्छे त्यहाँ राजदूत हुनुपर्छ, मेरो मान्छे राजदूत हुनुपर्छ, उसले भनेको कुरा मान्नुपर्छ। देशको राष्ट्रपतिले नियुक्ति गरेको मान्छेलाई नियुक्ति पत्र राष्ट्रपतिले दिन्छ, सुनवाई समितिले क्लियर गरेको छ भने ऊ कुनै एउटा पार्टी व्यक्ति विशेषको राजदूत त होइन। त्यसैले हाम्रो मुख्यतः हाम्रो नेताहरूमा त्यो सोच बताउनु पर्यो, मेन्टालिटी उनीहरूको मानसिकता त्यो बदल्नु पर्यो कि हामीले यस्तो किसिमको डिप्लोमेसी गरेर देशको बेइज्जती गर्नु सिवा हामी देशलाई हाम्रो इमेज चाहिँ बढाउन सक्दैन। हामी देशको इमेज बढाउने भयो भने यस्तो यस्तो कुरा। अब त्यसको निम्ति सबभन्दा पहिला त परराष्ट्र मन्त्रालय नै बलियो बनाउनु पर्यो, त्यहाँ नियुक्त भएका मानिसहरूलाई चाहिँ इनफ ट्रेनिङहरू दिन सक्नु पर्यो होइन। तपाईँ डाक्टर आर्जु राणालाई यहाँबाट सुझाव दिनु पर्यो,
बालवाला परराष्ट्र मन्त्रीलाई के भन्नुहुन्छ? उहाँलाई त थाहा नभएको कुरै छैन। सी नोज एभ्रिथिङ नि। उहाँलाई सबै कुरा त अफकोर्स थाहा छ नि उहाँलाई। थाहा नभएको कुराहरू केही छन् भने तपाईँले एउटा सुझाव दिनु पर्यो। तपाईँ बुझेको जानेको मान्छे, विश्व बुझेको मान्छे, तपाईँ अब के गर्नुपर्छ? अब यो नारायण काजी श्रेष्ठ परराष्ट्र मन्त्री उहाँ 2 पटक हुनुभयो। उहाँले जुन किसिमको त्यहाँ परराष्ट्र मन्त्रालयमा सञ्चालन गर्नु खोज्नुभयो, गर्न खोज्दै पनि उहाँलाई गर्न त दिएन। अब प्रधानमन्त्रीले थपक्क आफ्नो गोजीबाट चिट निकालेर उहाँ क्याबिनेटमा नाम दिने भन्ने कुरा परराष्ट्र मन्त्रालय नगइकन, उनीहरूले सिफारिस नगरिकन त्यस्तो पनि नियुक्ति यहाँ हुन्छ भए त्यस्ता रोक्नु पर्यो सबभन्दा पहिला, होइन? अनि प्रोटोकलको इस्युहरूमा हामीले राम्रो गर्नु पर्यो। जुनसुकै राजदूतले जतिखेर पनि जुनसुकै मन्त्रीलाई भेट्ने, जुनसुकै मन्त्रालयमा पनि जान पाउने त्यो हुनु भएन, होइन? अनि कुनै नेतासँग, अर्को विपक्षी नेतासँग भेट भयो भने पनि परराष्ट्र मन्त्रालयको त्यहाँ स्टाफ गएर त्यहाँ हिँड्नु पर्यो। यदि अब परराष्ट्र मन्त्रालयमा त्यो क्षमता छैन भने त्यो क्षमता बढाउनु पर्यो, बजेट दिनु पर्यो, ट्रेनिङ गराउनु पर्यो। परराष्ट्र मन्त्रालयलाई चाहिँ इनइफेक्टिभ बनाएर अनि नेपालको कूटनीति, नेपालको डिप्लोमेसी कसरी राम्रो हुन्छ? परराष्ट्र मन्त्रालय राजदूतको टिकटको मात्रै चासो हुने खालको जुन छ नि परम्परा, त्यो मानसिकताको अन्त्य गरेर परराष्ट्र मन्त्रालय खास परराष्ट्र मन्त्रालय बन्न सक्नु पर्यो। अब हाम्रो परराष्ट्र त्यहाँ के हुन्छ, कुन चाहिँ राजदूतको टिकट कतिखेर काट्ने, कहाँनिर कमिसन आउँछ? अब हामीसँग परराष्ट्र मन्त्रालय छ, सो कल परराष्ट्र नीति छ, सो कल परराष्ट्र नीति छ, तर त्यो सरकारले त्यो परराष्ट्र नीतिलाई अङ्गीकार गरेको छ कि छैन? त्यो परराष्ट्र नीति हाम्रो राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ अनुसारको छ कि छैन? त्यो त हेर्नु पर्यो। छैन, अहिले त छैन, होइन? अब संविधानमा लेखिया छ। तपाईँ त्यो महसुस गर्न सक्नुहुन्न? सधैँ छैन त महसुस कसरी गर्ने, होइन? राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ अनुसारको परराष्ट्र नीति हुनु पर्यो र त्यो सबै पार्टीहरूले त्यसलाई स्वीकार गर्नु पर्यो, या भनौँ सर्वसम्मत राष्ट्रिय हित अनुसारको परराष्ट्र नीति हुनु पर्यो। चर्चा हुन्छ यहाँ 5वटा। अब परराष्ट्र नीति कस्तो हुनुपर्छ भनेर 5जनाले 5 पटक त्यो सचिवहरू हुँदा, मन्त्री हुँदा 5 पटक त्यो अध्ययनहरू भयो, रिपोर्टहरू तयार भए, प्रतिवेदन, त्यो प्रतिवेदन के इम्प्लिमेन्ट भएको छ र कुन चाहिँ इम्प्लिमेन्ट भएको छ? कुनै पनि भएको छैन, होइन? अनि यसरी हामीले परराष्ट्र मन्त्रालयलाई कमजोर बनाएर परराष्ट्र नीति नै नहुने, परराष्ट्र नीति नै छैन कि भने जस्तो त्यस्तो अवस्थामा बसेर हामीले आफ्नो इमेजलाई, देशको इमेजलाई कता गरेर लगिरहेछौँ? माथि पुर्याइरहेछौँ कि तल गएछौँ? अब कुनै समय अब हाम्रो राजदूतहरू तपाईँ सुन्नुभयो होला, मातृका प्रसाद कोइराला भूतपूर्व प्रधानमन्त्री भएको, ऊ चाहिँ उहाँ जानुभएको थियो, वासिङटन जानुभएको थियो। त्यसपछि शैलेन्द्र उपाध्याय जस्तो गए, ऋषिकेश शाह जस्ता गए, पद्मबहादुर खत्री, यदुनाथ खनाल, साना प्रधान पनि हुनुभयो, होइन? अनि पद्मबहादुर खत्री, सरदार भीमबहादुर पाण्डे, केशरबहादुर केसी, रामप्रसाद मान्डे, अनि रिसेन्टली डाक्टर भेकबहादुर थापा नै, होइन? उहाँ अमेरिकामा पनि हुनुभयो, इन्डियामा पनि भयो। दुईटै देशमा उहाँले असाध्यै राम्रोसँग अब आफ्नो काम गरेर आउनुभयो। मातृका कोइराला र ऋषिकेश शाह हुँदाखेरि त युएनको त्यो जुन स्पेसल इन्भेस्टिगेसन कमिटीमै नेपाललाई उनीहरूले मान्यता दिएका थियो। अब अहिले हाम्रो डिप्लोमेटिक रिलेसनको कुरा गर्दा संसारमा 193 देश छन्, त्यसमध्ये दौत्य सम्बन्ध हाम्रो 181 देशसँग दौत्य सम्बन्ध भइसकेका छ, विच इज भेरी गुड। किनभने जुन समय डिसेम्बर 1955मा नेपाल संयुक्त राष्ट्रसङ्घको मेम्बर हुँदा 5वटा मुलुकसँग मात्र हाम्रो सम्बन्ध थियो, होइन? 5वटा मुलुकसँग मात्र भयो। अहिले आएर त्यो अब इम्बेसी पनि झनै अब 31-32वटामा त भइसक्यो। त्यसपछि अनि कन्सल जेनरलहरू पनि छन्, त्यसदेखि बाहेक अब अनरेडी कन्सलहरू पनि रहेछन्। ती सबै चाहिँ अब उसको एउटा भनौँ न सम्पत्ति हो परराष्ट्र मन्त्रालयको। तर त्यति थोरै मुलुकमा भए पनि नेपाल जस्तो मुलुकलाई त्यो बढी त बढी नै हो खर्चको हिसाबले, होइन? तर त्यो खर्च गरे अनुसार उपलब्धि चाहिँ भइरहेछ कि छैन त? यो करियर र राजनीतिक नियुक्ति छ नि उदासज्यू, यसमा चाहिँ एक थरी मान्छेले के भन्छन् भनेदेखि यी
अवकाश प्राप्त सचिव उपसचिवहरूलाई चाहिँ यो आराम गर्नको लागि किन पठाउने भन्छन्? आराम गर्ने त पोजिसनै होइन नि। अब तपाईँले नै सुरु गर्नुभयो, देशको सरकार हो त्यहाँ भनेपछि, या सरकारको प्रतिनिधि हो, सरकारको प्रतिनिधिले त्यहाँ आराम गर्नको निम्ति पठाएको अब कुनै समयमा भयो होला होइन। कर्मचारीबाट चाहिँ त्यो खालको उपलब्धि प्राप्त हुँदैन, कर्मचारीले चाहिँ त्यहाँ त्यति खालको त्यो खालको ल्यागत राख्न सक्दैनन्। त्यस कारण नियुक्ति चाहिँ राजनीतिक नियुक्ति तर बुझेको मान्छेलाई पठाउनु पर्छ पनि भन्छन् बुझेका बुद्धिजीवीहरू। तपाईँलाई के लाग्छ? होइन, अब त्यो कर्मचारी पनि अब बुझेको छ भने त ठिक छ नि। जस्तो पद्मबहादुर खत्री नै क्रियाशील हुन सक्दैनन् कर्मचारीहरू हो, कुलशेखर यिनीहरू त अब डिप्लोमा ब्युरोक्रेसीबाटै गएका हुन् नि त। सरदार भीमबहादुर पाण्डे भयो, कुलशेखर शर्मा भयो, पद्मबहादुर खत्री भयो, केशरबहादुर केसी, यो त ब्युरोक्रेसीबाटै गएका हुन्। तर उनीहरूको त्यो लेभल हेर्नुहोस् न। अब त्यो जान्ने मान्छे फेरि ब्युरोक्रेसी जान्ने के अरे डिप्लोमेसी जान्ने, कुटनीति सञ्चालन गर्न सक्ने जान्ने मान्छे भयो भने त ठिक छ। तर जान्दै नजानिकन त्यहाँ गएर चाहिँ म डिप्लोमेसी सिक्छु भनेर राजदूत भएपछि मैले राजदूतको काम गर्छु भनेर त हुँदैन। राजदूत भएपछि राजदूतको काम, बहस अर्थ कूटनीतिको बहस भइरहेछ, सैन्य कूटनीतिको बहस भइरहेछ। अब यति ठुल्ठुला बहस छ, यति धेरै छ हाम्रो काम, त दूतावासको हालत, प्रस्तावित राजदूत, उनीहरूका पृष्ठभूमि, यहाँ म्यान पावर व्यवस्थालाई चाहिँ पनि यहाँ सिफारिस गर्ने भनेर संसदीय सुनवाई समितिमा प्रश्न उठ्यो। अब रेड क्रसमा विवादित पात्र मलेसियाको राजदूत बन्ने भनेर सांसदले डाक्टर नेत्र प्रसाद तिमिल सेनालाई प्रश्न उठान गरे। अब प्रश्न त्यो विवादित प्रश्न पकेर उहाँ मलेसिया प्रस्थान गर्नुभयो भने मान्छेले के दृष्टिकोणले हेर्छन्? प्रश्न यहाँ पनि छ। त यो एक किसिम तपाईँको जुन अब उहाँले आफ्नो प्लान अफ एक्सन भनौँ न या जे बनाउनु भएको छ त्यो उहाँले सब्मिट गर्नुभयो। त्यसबाट अलि फाइदातिर पनि जाउँ सुनिलजी। त्यहाँ बस्ने जो नेपालीहरू छन् उनीहरूले पढे भने र उनीहरूले त्यो यो सुने भने त्यहीँ बस्ने नेपालीहरूलाई त ढुक्क भयो, ए हाम्रो राजदूत आएपछि यति काम हुने रहेछ, यतिसम्म गर्न सक्ने रहेछन्, यतिसम्मको ल्याकत, यतिसम्मको हिम्मत भएको मान्छे रहेछ भने त्यहाँको नेपालीले बुझ्छन्। त्यहाँको नेपालीहरूबाट पनि उहाँहरूले चाहिँ सहयोग लिन सक्नुभयो। जुन देशको तपाईँले भन्नुभयो पोर्चुगलकै कुरा, मलेसियाकै कुरा होइन, अरू पनि जहाँ जहाँ बढी नेपालीहरू छन् त्यहाँ त अब त्यहाँ बसेका नेपालीहरूसँग त मिलेरै काम गर्नुपर्छ नि राजदूतले। त्यहाँको गभर्मेन्टसँग बाइल्याटरल रिलेसन अलावा उनीहरूसँग पनि त सम्बन्ध राम्रो राखेर काम त गर्नु पर्यो। त उनीहरूले पनि थाहा पाउँछन् ल नयाँ आउने राजदूत यस्तो रहेछ, उहाँले चाहिँ यहाँ आयो भने यो काम गर्छु भन्नुभएको छ, त्यस कारण आउनुभयो भने हामीलाई सजिलै हुन्छ भन्ने त्यो एउटा विश्वास त नभनौँ तर त्यो इन्फर्मेसन त हुने भयो। अब अर्को महत्त्वपूर्ण विषय हिजोदेखि यो विषय निकै चर्चामा छ। अब यो रसिया र युक्रेनको वारमा अब थुप्रै नेपाली युवाहरूले ज्यान गुमाइसकेका छन्, 40भन्दा बेसीको ज्यान गइसक्यो भनेर आजका सबै सञ्चार माध्यममा समाचार आएका छन्। अब तपाईँ के बुझ्नुहुन्छ यो जसरी युवाहरू गइरहेछन् नेपाली युवाहरू, अब युक्रेन र रसियाको बिच 115जना युद्ध कैदीहरूलाई साटासाट पनि भएको समाचार सार्वजनिक भएको छ। नेपाल सरकारले के भूमिका खेल्नुपर्छ यो विषयमा? जसको थ्रुबाट गइरहेछ नि, जुन कम्पनीको थ्रुबाट, जुन एजेन्सीको थ्रुबाट गएछ तिनीहरूलाई घाँटी समातेर पहिला उसमा ल्याउनुपर्छ, सरकारले कारबाही गर्नुपर्छ। फेरि नेपालबाट गएका छन् हो त, नेपालबाटै त जान्छ, युएबाट पुगेका छन् हो, तर कतारबाट पुगेका छन्। अब इन्डिभिजुअल जाने, इन्डिभिजुअलको एप्रोचै हुँदैन, कसरी उनीहरू भर्ती हुने? त्यो भर्ती हुनुको निम्ति कुनै कुनै नेटवर्किङ त छ होला नि। त्यो नेटवर्किङ के हो, कुन चाहिँ नेटवर्किङबाट गइरहेछ भने सबभन्दा पहिला त्यो नेटवर्किङ हेर्ने कि त्यहाँको सरकारको विरोधमा हामीले स्टेटमेन्ट निकाल्ने, ए यहाँ तपाईँले यसो नगरिदिनु पर्यो भनेर भन्ने। आफ्नो जसले गलत काम गरिरहेछ तिनीहरूलाई केही गर्न नसक्ने, अनि विदेशी सरकारलाई, विदेशी देशलाई चाहिँ गएर तपाईँहरू नगरिदिनुहोस् भनेर भन्ने, आफूले रोके भइहाल्यो नि, किन है? नेपालले रोक्न सक्ने क्षमता राख्नु पर्यो, सरकारले राख्नु पर्यो। रसियनले नलिन पनि सक्दैनन्, त्यो नलिन सक्ने वातावरणको लागि पहल गर्न सक्दैन। उनीहरूले त के छ भने
उनीहरूलाई लड्ने मान्छे चाहिएको छ। संसारको जुनसुकै कुनाबाट पनि उनीहरूले लिन्छ। अमेरिकन आयो भने अमेरिकनलाई पनि लिन्छ नि, ब्रिटिस आयो भने ब्रिटिसलाई पनि लिन्छ नि उसले त। अब उक्रेनमा अमेरिकनहरू लडिरहेछ, ब्रिटिसहरू लडिरहेछ भने युक्रेनमा त नेपाली युवाहरू पनि लड्न भनेर समाचार आइरहेछ। त्यो त त्यत्तिकै उनीहरू इन्डिभिजुअल बेसिसमा कसरी गयो होला, त्यो त सम्भव छैन नि। कसरी नियुक्ति पाउँछ, कसरी त्यो रिक्रुटमेन्ट हुन्छ, कसरी ट्रेनिङमा जान्छ, त्यो त एउटा नेटवर्किङ छ, माध्यम छ, तरिका छ, सञ्जाल छ। त्यो सञ्जालको थ्रुबाट गइरहेछ भने त्यो सञ्जाललाई पहिला समात्नु पर्यो। सञ्जालहरूलाई समात्नु पर्यो। उनीहरूलाई ल्याएर यहाँ 2-4 दिन जेलमा राख्नुहोस् त, ठिक हुन्छ कि हुँदैन? अब रसाको कुरा म एनआरएनको सम्बन्ध भइरहेको छु अघि। म जुन एपार्टमेन्टमा मेरो कहिले कहिले जाने काम पर्छ, त्यो एपार्टमेन्टमा सेक्युरिटी गार्डहरू छ। उनीहरूले सर त रसा बसेर आउनुभएको अरे, हामीलाई त्यहाँ पठाइदिनु पऱ्यो भन्छ मलाई। अनि पहिलो दिन त मेरो केही सम्पर्क छैन भाइ, म त धेरै भयो त्यहाँबाट निस्केको, मेरो केही सम्पर्क छैन भने। दोस्रो पटक भएपछि होइन, बरु सरलाई हामी अलिअलि पैसा दिन्छौँ नि, अनि तिमीले कति पैसा तिर्नु? अरू हामी एजेन्सीको थ्रुबाट जान सक्दैनौँ हामी, किनभने पैसा महँगो छ। कति पर्छ भने 8-9 लाख पर्छ भने 8-9 लाख उनीहरूले त्यहाँ रसा जानुको निम्ति एजेन्सीलाई दिनुपर्छ भनेपछि नेटवर्किङ त छ नि, एजेन्सी त रहेछ नि त यहाँ रिक्रुटमेन्ट। डरलाग्दो एजेन्सी रहेछ, नेटवर्किङ रहेछ, डरलाग्दो माफियाहरूको हो एजेन्सी रहेछ। राज्यले बुझ्नु पर्यो नि। अनि केही दिनपछि मैले भने ल मेरो त्यहाँ साथी छ, म बुझौँला भने मैले। केही दिनपछि लडाइँ भएर केही नेपाली मऱ्यो। अनि मैले उसलाई भने तिमी गएको भए त यस्तै हुन्थ्यो होला नि, तिम्रो परिवारलाई के हुन्थ्यो तिमी मरेको भए भने? सर हामीलाई जोगाइदिनु हो भन्छ। अनि त्यसकारण नेपाली युवाहरू कति आक्रान्त छन्। आक्रान्त छ, त्यो नैराश्यताले हो नि, देशभित्रको नैराश्यताले हो। अब अहिले त हामी 10-12 क्लाससम्म यहाँ पढाइरहेछौँ। 12 सकेपछि उनीहरू कहाँ जाने? पहिला त अब इन्जिनियर हुन्छु, डक्टर हुन्छु या पाइलट हुन्छु भन्थे नि, होइन यस्तै हुन्छु भन्थे। अब त कहाँ 12 क्लास चाहिँ कहाँ जान्छ भन्दा विदेश जाने भन्छ। त्यो सबैसँग म्याक्सिमम मान्छेको चाहिँ विद्यार्थीहरूको त्यस्तो भइसक्यो। देश बाहिर जाने नै उनीहरूको सपना भइसक्यो। किन बाहिर जान चाहन्छ भन्दा देशभित्र उनीहरूलाई राख्ने वातावरण हामीले बनाउन सकेनौँ। सरकारले त्यो वातावरण बनाउन सकेन, त्यस कारण उनीहरू बाहिर जाँदैछ। चाहे उनीहरूलाई हायर एजुकेसनमा, अब एजुकेसन हाम्रो राम्रो छ भने चाहिँ राम्रो त होला, ल राम्रो छ भने राख्न सक्नु पऱ्यो, त्यो राख्नु त सकिरहेको छैन। युनिभर्सिटीको हालत त हामी देखिरहेछौँ। अब विश्वविद्यालयका प्रमुखहरू सुरक्षाको माग गर्छन्, ज्यानको सुरक्षा जोखिममा पर्यो, साथ दिनु पर्यो भन्छन्। गृह मन्त्रालय चुपचाप लागेर बस्यो भने शिक्षा मन्त्री सामाजिक सञ्जालमा स्टाटस हालेर बस्नुपर्ने अवस्थाको नागरिक हामी। पहिला कुनै समय यस्तो थियो कि पुलिसहरू चाहिँ त्यहाँ शैक्षिक भित्र आँगनमा पस्न पाइँदैन भन्ने थियो। उनीहरूलाई त्यहाँ उनीहरू आउनु खोज्यो भने पनि त्यहाँ आउन दिँदैन थियो त्यहाँको शैक्षिक उहरूले चाहिँ, प्रशासकले दिँदैन थियो। अहिले अब आऊ हाम्रो सुरक्षा देऊ भनेपछि हामी कुन लेभलको एडमिनिस्ट्रेसनमा बसिरहेछ? फेरि पनि भने त विश्व बुझाए मान्छे नेपाल बन्छ कि बन्दैन? यस्ता नेपाल जस्ता देशहरू बनेका छन्, बनाउने किन नहुनु? अब लडाइँबाट ध्वस्त भएका देशहरू त केही वर्षपछि बनाइरहेछन् भने नेपाल बनाउनु त झन् गाह्रै छैन। किनभने हामीसँग यति धेरै रिसोर्सेस छ नि, त्यो रिसोर्सेसलाई हामीले परिचालन मात्र गर्न जान्नुपर्ने हो, अनेस्टली होइन, इमान्दारीपूर्वक। अनि भ्रष्टाचार रहित भएर इमान्दारीपूर्वक गऱ्यो भने यो देशमा नहुने कुरा के छ? जे छुए पनि यहाँ पैसा हुन्छ भन्छ। चाहे तपाईँ जमिनमा रोप्नुहोस् होइन, चाहे तपाईँ पानीलाई खिलाउनुहोस्, जङ्गललाई तपाईँ केही म्यानेज गर्नुहोस्, सबैमा त पैसा छ। अब अहिले हाम्रो जङ्गलबाट रुख काट्छौँ, त्यो रुख त्यत्तिकै कुहेर जान्छ, काटेको रुख, तर हामी त्यसलाई यो प्रयोग गर्न सक्दैनौँ, बाहिर पठाउन सक्दैनौँ। मलेसियाबाट हामी काठ किनेर हो कारखाना खोल्छौँ। यस्तो व्यवस्थाले गर्दा नै देशमा मान्छेले अब काम पनि पाएन नि त उनीहरूले। यही नेतृत्वले मुलुक बनाउँछ तपाईँ लाग्छ? अहिलेको 3टा नेतृत्वबाट त सम्भवै छैन। तपाईँ देख्नुहुन्न यो 3टा नेतृत्वबाट सम्भव छैन।
अब म पार्टी त भन्दिनँ, किनभने पार्टीभित्र धेरै राम्रा सबल इमान्दार योग्य क्यापेबल छन् नेताहरू। तर यो मूल नेतृत्वबाट चाहिँ यो तीनटा नेतृत्वबाट देश बन्दैन। आम नेपालले बुझे हुन्छ यो तीनवटा ठुला पार्टीका ठुला नेताहरूबाट चाहिँ यो देश बन्दैन छैन। किनभने अब एमालेको नेताबाट उहाँ शक्तिशाली सर्वेसर्वा आफै मात्र सबैले उहाँलाई गुणगान गर्नुपर्ने एक किसिमको अलिअलि निरङ्कुशता उहाँमा आइसक्यो। प्रचण्डजीको ऊ सर्वेसर्वा, ऊ बाहेक अरू कोही हुनै नहुने र ऊ बाहेक अरू कोही हुनुपर्छ भने आफ्नो परिवार हुनुपर्ने कुरा उठायो कि त्यसो बर्बाद भयो त्यस्तो खालको अवस्था छ पार्टीहरू। तर पार्टीभित्र मान्छे त धेरै राम्रा पनि त छ नि, तर उनीहरूले अपर्च्युनिटी पाएको छैन। अन्तिममा छु नेपाल बाहिर पुगेका नेपालीहरूको पनि तपाईँहरूको गैर आवासीय नेपालीको पनि हालत उस्तै छ। त्यो स्वाभाविक हो, मतलब तपाईँ भन्न सक्नुहुन्छ त्यो कुरा, तर सबैको विकसित देशमा गएर मानसिकता पनि विकसित हुन्छ कि भनेको उस्तै, त्यो चाहिँ त गलत हो। किनभने अब हामीले नेपालको राजनीति त्यहाँ एक्सपोर्ट गऱ्यौँ कि अरू कुरा त एक्सपोर्ट गर्न सकेनौँ। दुईवटा कुरा गऱ्यौँ, एउटा आफ्नो यङ जेनेरेसनलाई हामीले एक्सपोर्ट गऱ्यौँ होइन, कामदारको रूपमा या विद्यार्थीको रूपमा या जेसुकै भनौँ। अनि दोस्रो चाहिँ नेपालको राजनीति। कुनै पनि तपाईँको देशमा जानुभयो भने भातृ सङ्गठनहरू हुन्छ, नेपालका ठुल्ठुला पार्टीको भातृ सङ्गठन हुन्छ। अहिले त गैर आवासीय नेपाली नै भातृ सङ्गठन भइसक्यो। त्यही त एक किसिम त्यस्तो किसिमको भइसक्यो। अनि अब हामीले त्यहाँ गएर राम्रो काम गर्ने, खासमा एनआरएनले गर्ने भने त यो सरकारले गर्न नसकेको, गर्न नभ्याएको काम एनआरएनको थ्रुबाट हुनुपर्ने, पब्लिक डिप्लोमेसी या के अरे के सेकेन्ड लेभलको डिप्लोमेसी गर्नुपर्ने एनआरएनहरू। सेकेन्ड जेनेरेसनको हामीले पैसा र बौद्धिकता खोज्छौँ एनआरएसँग पैसा पनि छैन बौद्धिकता पनि छैन भन्छन् नेपालमा। दुइटै छ उहाँ विदेशमा त दुइटै। अब तपाईँ भन्नुहोस् न, अब हामीले चिनेको कोही लेबरको रूपमा गएको अहिले त्यहाँ कम्पनी खोलेर मालिक भइसक्यो। अनि कोही अब मैले सुनेको कोही त नेपालीहरू अरब होइन खरबको कुरा गर्छन् अरे। तर यहाँ आएर चाहिँ एउटा गैर आवासीय नेपालीले 10वटा मुद्दा हाल्छन् आफ्नो सत्तामाथि, त्यो खालको अवस्था छ। चाँडै सुध्रियोस्। अब हाम्रो यङ जेनेरेसनले पनि विदेशमा अमेरिकै होस् इङ्ल्यान्ड गएर त्यहाँ गएर उनीहरूले राम्रा काम गरेका प्रतिभाशाली व्यक्तिहरू पनि छन्। राज्यले चासो राख्नु पर्यो, उनीहरूलाई चिन्नु पर्यो, ल्याउन सक्नु पर्यो, बौद्धिकता ल्याउनु पर्यो, क्षमता ल्याउन सक्नु पर्यो, पैसा ल्याउन सक्नु पर्यो। म अर्मेनियामा अर्मेनिया 1993मा गएको, त्यो भर्खर छुटेको सोभियत युनियनबाट छुटेको देश, सानो हाम्रो जस्तै के अरे यो भूपरिवेष्टित भनौँ न समुद्र उसका अब 3 मिलियन देशभित्र छ जनसङ्ख्या, अनि 6-7 मिलियन चाहिँ देश बाहिर छ। अब त्यो टर्कीसँगको वारमा धेरै आर्मेनियनहरू बाहिर गएका। त्यो वारमा त्यो भूकम्पको हुँदा बाहिर बस्ने नेपालीले यति धेरै सहयोग गरे, अनि उनीहरूसँगको क्यापेबिलिटी नभएर मन्त्री हुनुको निमित्त उनीहरूले बाहिरबाट मान्छे आर्मेनियनहरू जो बाहिर बसेका छन्, कोही फ्रान्समा बसेका, कोही युकेमा बसेका, उनीहरूलाई चाहिँ देशभित्र ल्याएर ल तिमीहरू चलाऊ, हाम्रो अर्थ मन्त्रालय चलाऊ, हाम्रो परराष्ट्र मन्त्रालय चलाऊ, हाम्रो यो मन्त्रालय चलाऊ भनेर उनीहरूलाई चान्स दिन्छ। राज्यले पनि चासो राख्नु पर्यो, गैर आवासीय नेपालले पनि क्षमता राख्नु पर्यो। दुईटै हुनु पर्यो। ठ्याक्कै समय सक्यो। समय र सभाको लागि म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद तपाईँलाई पनि। आज हामीले संसदीय सुनवाई समितिमा प्रस्तावित राजदूतहरूले उठाएका प्रश्न र संसदीय सुनवाई समितिमा उठेका प्रश्नको विषयमा केन्द्रित रहेर नेपालको कूटनीतिमा राजदूतहरूले खेल्नुपर्ने भूमिकामा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो पूर्व राजदूत कूटनीतिज्ञ भीम उदास। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटौनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।